नमस्ते सबैलाई. आज म 2015 रिलिज भएको मुभी मुसाइज द मिरेकल मुभीको एक्सप्लेनेसन लिएर आएकी छु. यो टर्किस मुभी रहेको छ. यो मुभी एउटा दुर्गम गाउँको समस्याको, एउटा अपाङ्गा मान्छेले झेल्नु परेको समस्याको बारेमा र एउटा शिक्षकले गाउँप्रति देखाएको माया र केही योगदानको विषयमा रहेको छ. र मुभी निकै राम्रो र सत्य घटनामा आधारित भएकोले अन्तिमसम्म सुनिदिनु होला. मुभीको सुरुमा माहिर र उसको बुढी क्यामिलीलाई देखाइन्छ. उनीहरू केही विषयलाई लिएर झगडा परिरहेको हुन्छन्. माहिर एउटा सरकारी शिक्षक थियो र सरकारले केही वर्षको लागि पढाउनलाई उसको सरुवा एउटा निकै दुर्गम गाउँमा गरिदिएको हुन्छ, जुन गाउँ पहाडी क्षेत्रमा हुन्छ. र माहिले त्यही कुरा लिएर बुढी क्यामिलीलाई त्यस गाउँमा केही वर्ष बस्नलाई जाम भनेर सम्झाइरहेको हुन्छ. क्यामिलीलाई भने गाउँ पहाडी क्षेत्रमा भएकोले उसले त्यस गाउँमा बस्न जानुलाई मान्दिनन्. तर माहिर भने त्यस गाउँमा पढाउनलाई गएन भने उसको पेन्सन सरकारले रद्द गरिदिन्छ भन्ने डरले पनि उसले त्यस गाउँमा पढाउनलाई जाने निर्णय लिन्छ. र जाने बेला क्यामिलीले माहिरलाई रुँदै, मजाले जानु र मैले सुनेको थिएँ पहाडी क्षेत्रमा डाकुहरू जतै हुन्छन् भनेर आफ्नो ख्याल राख्नु भन्छिन्. माहिरले पनि बुढी क्यामिली र उसको दुईटा छोरीलाई आफ्नो ख्याल राख्नु भनेर ऊ ट्रेन चढेर परिवारलाई हेर्दै जान्छ. निकै घन्टाको यात्रापछि माहिर त्यस पहाडी क्षेत्रमा पुग्छ. त्यो ठाउँ पहाडी क्षेत्र नै भए पनि निकै सुन्दर हुन्छ. त्यहाँको वरिपरिको दृश्य एकदमै राम्रो हुन्छ. तर ऊ पुग्नुपर्ने गाउँ सरकारले बाटो नबनाइदिएको कारणले ऊ फेरि बस बाटो ओर्लेर पैदल यात्रा गर्दै जानुपर्ने हुन्छ. र त्यो गाउँ बाटोदेखि दुई पहाड पार गरेपछि मात्र आउँछ भनेर खलासीले माहिरलाई भन्छ. र खलासीले भने अनुसार माहिर घन्टौँ लाएर हिँड्दै खोला तर्दै दुई पहाडहरू पार गर्दै त्यस गाउँ पुग्छ. माहिर गाउँ पुग्न लाग्दा उसले एउटा अपाङ्गा मान्छेलाई देख्छ. उसको नाम अजिज हुन्छ र ऊ गाउँकै बासिन्दा हुन्छ. केही गाउँलेहरूले माहिरलाई टाढाबाट आउँदै गरेको देखेर उनीहरूलाई को अन्जान मान्छे गाउँ आउँदैछ भनेर लाग्छ र उनीहरूले आफ्नो साथ बन्दुकहरू बोकेर बस्छन्. र माहिर गाउँ पस्नै लागेको हुन्छ. त्यहाँ गाउँलेहरूले माहिरलाई बन्दुक देखाएर त को होस् भनेर सोध्छन्. माहिरले पनि डराउँदै म टिचर यानि शिक्षक हो भन्छ. र शिक्षक नाम सुन्ने बित्तिकै सबै गाउँलेहरूले बडो अचम्मै पाराले बन्दुक मुनि झार्छन्. र गाउँको मुखियाले तिमी शिक्षक रे भन्दै माहिरलाई मजाले हेर्न थाल्छ. र मुखियाले ऊ शिक्षक नै हो जस्तो छ भन्छ. त्यो सुनेर सबै गाउँलेहरूको अनुहारमा मुस्कान छाउँछ. माहिरले यो गाउँमा स्कुल कहाँ छ भनेर सोध्छ. गाउँलेहरूले हाम्रो गाउँमा त कहिले स्कुल नै थिएन, अहिले नि स्कुल नै छैन भन्छन्. खासमा गाउँ पहाडी क्षेत्रमा भएकोले त्यस गाउँमा सरकारले न स्कुल नै बनाइदिएको थियो, न त्यस गाउँमा बाटो नै थियो, न बिजुली बत्ती र खानेपानीको सुविधा नै थियो. त्यस गाउँलाई सरकारले प्राथमिकता दिएको नै हुँदैनन्. र गाउँलेहरूले जहिले चाहेका थिए कि उनीहरूले शिक्षा नपाए पनि उनीहरूको छोराछोरीले शिक्षा पाउन् भनेर र माहिर एउटा शिक्षक हो भनेर थाहा पाएपछि गाउँलेहरूले माहिरलाई बडो खुसी साथ गाउँमा स्वागत गर्छन्. र ऊ हिँड्दै गर्दा उसले फेरि अजिजलाई देख्छ. अजिजलाई गाउँको बुढाहरूले जिस्काउँदै लट्ठीले हान्दै गरेको हुन्छन्. तर माहिरले त्यो कुरालाई त्यति ध्यान नदिई ऊ मुखियाको घर जान्छ. त्यहाँ माहिरले गाउँलेहरूलाई आफ्नो परिचय दिन्छ र मुखिया र गाउँलेहरूलाई सम्झाउँदै यो गाउँमा सरकारले शिक्षक पढाउनलाई पठायो भने सरकारले गाउँमा स्कुल बनाउने पनि त सोचेको छन् होला भन्छ. माहिर एकदमै राम्रो र असल मान्छे हुन्छ. उसले त्यस गाउँलेहरूको मर्मलाई बुझ्छ. उसलाई त्यस गाउँलेहरूको लागि नराम्रो लाग्छ कि त्यस गाउँमा स्कुल नै थिएन. र माहिरले सकेसम्म पुरै तरिकाले त्यस गाउँको मद्दत गर्ने सोच्छ. गाउँको मुखियाको छजना छोराहरू हुन्छन्. छजना छोराहरू मध्ये तिनजना छोराहरूको बिहे भइसकेको हुन्छ. र भोलिपल्ट मुखियाले आफ्नो बाँकी रहेको छोराहरूलाई कसलाई यो वर्ष बिहे गर्ने इच्छा छ भनेर सोध्छ. र मुखियाको तिनैजना छोराहरू अगाडि आउँछन्। अजिज पनि मुखियाकै छोरा हुन्छ र अजिज मुखियाको जेठो छोरा हुन्छ. तर ऊ अपाङ्गा भएकोले उसको बिहे गरिदिने मुखियाले कहिले सोचेको नै हुँदैन. मुखियाले छोरा अजिजलाई माया त धेरै नै गर्थ्यो. अजिज पनि अपाङ्गा नै भए पनि उसलाई बिहे गर्ने इच्छा थियो. तर मुखियाले छोरा सेलेलको बिहे गरिदिने निर्णय लिन्छ. र त्यस गाउँको रीतिरिवाज अनुसार गाउँमा जो कोही केटा मान्छेको बिहे हुन लागेको छ भने केटी रोज्ने जिम्मा त्यस गाउँको आइमेहरूको हुन्छ. र बिहे हुनु अगाडि न केटाले नै केटीको रूप हेर्न पाउँथ्यो, न केटीले नै केटाको. र आइमेहरूले जो केटी उनीहरूले रोजेर ल्याउँछन् उसलाई नै केटाले आफ्नो बुढी भनेर अपनाउनु पर्थ्यो. र केटीले पनि त्यही केटा नै आफ्नो भाग्यमा थियो भनेर स्वीकार्नु पर्थ्यो. र त्यसरी नै गाउँको आइमेहरूले अर्को गाउँबाट मुखिया
को छोरो सेलेल को लागी केटी रोजेर ल्याउँछन् र उनीहरुको विवाह हुन्छ। अर्को दिन सरकारी कार्यालयमा गाउँमा स्कुलको माग गर्नको लागि मुखिया माही र गाउँकै केटा हेदर छेउको शहरको लागि निस्किन्छन् र उनीहरु हिँड्दै गर्दा टाढाबाट उनीहरुले केही मानिसहरुलाई घोडामा चढेर उनीहरुतिर आउँदै गरेको देख्छन् र माहीलाई उनीहरु डाकुहरु होलान् भन्ने लाग्छ र ऊ एकदमै डराउँछ र मुखियाले माहीलाई नडराउनु भन्छ र उनीहरुले केही नराम्रो काम गर्दैनन्, कसैलाई लुट्दैनन्। उनीहरू यस पहाडी क्षेत्रको रक्षक र आफ्नो हकको लागि लड्ने क्रान्तिकारी मान्छेहरू हुन् भन्छ र मुखियाले तिनीहरूलाई उसको एउटा छोरा क्यामिलो जो तिनीहरूसँगै पहाडी भेगमा बस्थ्यो उसलाई सम्झेको छु भनेर भनिदिनु भन्छ र तिनीहरू पनि भनिदिने छु भनेर त्यहाँबाट जान्छन्। खासमा मुखियाको एउटा छोरा क्यामिलोले 10 वर्ष अगाडि आफ्नो बाबा मुखियाको ज्यान बचाउनलाई कसैको हत्या गरिदिएको हुन्छ र ऊ पुलिसहरूबाट बस्नको लागि ती क्रान्तिकारी मानिसहरूसँग पहाडी भेगमा बस्दै आएको हुन्छ र परिवारलाई भेट्न ऊ वर्षमा एकपल्ट मात्र गाउँ आउने गर्थ्यो। निकै घन्टाको यात्रापछि उनीहरू सहर पुग्छन् र त्यहाँ कार्यालय अफिसमा उनीहरूले शिक्षा मन्त्रीलाई गाउँमा स्कुल निर्माण गरिदिनु भनेर माग राख्छन्। तर शिक्षा मन्त्रीले अहिले हाम्रो देशको स्थिति एकदमै गम्भीर भएको छ, देशको आर्थिक स्थिति ठिक छैन र प्रधानमन्त्रीलाई पनि सेनाहरूले बन्दी बनाएको छन् र यस्तो स्थितिमा हामी केही गर्न सक्दिनौँ भन्छ। त्यो सुनेर मुखिया माही र हेदर निराश हुन्छन् र हेदरले रुँदै अब हामी गाउँ के मुख लिएर जानु, गाउँको बच्चाहरूले एउटा आशा देखेका थिए, कसरी गाउँ फर्केर स्कुल नबनिने कुरा बताउनु भन्छ। माहीलाई पनि एकदमै नराम्रो लाग्छ तर उसले केही नै गर्न सकोस् र ऊ उता उतै घर फर्कनलाई त्यही ठाउँमा होटेलमा रेन्ट लिएर बस्छ। होटेलमा माहिरले गाउँलेहरूको बारेमा सोचिरहेको हुन्छ। उसलाई गाउँलेहरूलाई पहिले आशा देखाएर र फेरि निराश बनाएर फर्कन उसलाई एकदमै गाह्रो परिरहेको हुन्छ र भोलिपल्ट मुखिया र हेदर माहिरलाई बिदाई दिनलाई सहर आउँछन् र त्यहाँ माहिरले उसको एउटा निर्णय सुनाउँछ र मुखिया र हेदरलाई कि तपाईँहरू चाहनुहुन्छ कि म गाउँमै बस्छु र बच्चाहरूलाई पढाउँ भनेर भन्छ। त्यो सुनेर दुईजनै एकदमै खुसी हुन्छन्। तर माहिरले गाउँमा बसेर बच्चाहरूलाई पढाउँछु तर मेरो एउटा शर्त छ कि गाउँको छोराहरूलाई मात्र होइन छोरीहरूलाई पनि स्कुल पढाउनलाई पठाउनु हुनेछ भनेर भन्छ र उनीहरूले पनि मान्छन्। उनीहरूको खुसीको ठेगानै हुँदैन। अब माहिरले गाउँमा स्कुल बनाउनलाई एउटा जुक्ति निकाल्छ। उसले घरमा बुढीलाई फोन गरेर मलाई डाकुहरूले बाटोमा बन्दी बनाएको छन् र उनीहरूले मलाई 5 लाख पैसा मागिरहेको छन् र मलाई 5 लाख चाँडो पैसा पठाइदेऊ, नत्र न तिमीले मलाई फेरि देख्न पाउँछौ न तिम्रो छोरीहरूले भन्छ। त्यो सुनेर माहिरको बुढी क्यामिली पनि आत्तिन्छिन् र उसले तुरुन्तै ब्याङ्कमा पैसा पठाइदिन्छन् र माहिरले पैसा झिकेर मुखिया र हेदरलाई त्यही पैसा देखाउँदै यसले गाउँमा स्कुल बनाउनु पर्छ भन्छ र गाउँमा स्कुल बनाउनलाई सबै गाउँलेहरू एकजुट हुन्छन् र त्यहाँ क्रान्तिकारी मानिसहरू पनि उनीहरूको मद्दत गर्नलाई आइपुग्छन् र उनीहरूले मुखियालाई तपाईँको छोरा क्यामिलोले पनि तपाईँहरूलाई धेरै नै सम्झेको छ भनेर भन्छन्। सबै स्कुल बनाउनलाई लागि परिरहेको बेला माहिरले बच्चाहरू ले अजिजलाई लट्ठीले पिट्दै गरेको र उसको खिल्ली उडाउँदै गरेको देख्छ र एउटा बच्चाले त उसलाई ढुङ्गाले हानेर भाग्छ। त्यो देखेर माहिरलाई नराम्रो लाग्छ र ऊ अजिजको छेउ जान खोज्छ तर अजिज माहिरलाई देखेर ऊ त्यहाँबाट भाग्छ। अजिज एकदमै लजावटी खालको हुन्छ। अजिजलाई परिवारहरूले पुरै बच्चालाई जसरी नै उनीहरूले अजिजको रेखदेख गर्ने गर्थ्यो। अजिज अपङ्ग भएकोले उसले आफै केही गर्न सक्दैनथ्यो। अजिजलाई नुहाइदिनलाई पनि निकै गाह्रो पर्थ्यो। अजिजलाई नुहाउनु मन पर्दैनथ्यो। कहिलेकाहीँ त अजिज नुहाउने डरले नाङ्गै घरदेखि भाग्ने गर्थ्यो र गाउँलेहरूले उसको मजाक उडाउँथे। अजिजको गाउँमा साथी भनेकै उसको एउटा घोडा थियो र ऊ घोडासँगै प्राय जस्तो डुल्ने गर्थ्यो। अजिज उसको मुख पुरै बाङ्गो भएकोले ऊ बोल्न सक्दैनथ्यो। निकै दिनको मेहनतपछि त्यस गाउँमा पहिलो स्कुल बनिन्छ र सबै गाउँलेहरू एकदमै खुसी भएका हुन्छन्। बच्चाहरू पनि स्कुलभित्र पस्नलाई र क्लास कस्तो हुन्छ भनेर उनीहरू पुरै उत्सुक भइरहेको हुन्छन् र स्कुल पुरै बनिसकेपछि मुखियाले स्कुलको उद्घाटन गर्छ। सबै बच्चाहरू स्कुलभित्र पस्छन्। उनीहरूले क्लास कस्तो देखिन्छ भनेर पहिलो पटक थाहा पाउँछन् र ती बच्चाहरू अब स्कुल पढ्ने विद्यार्थीहरू भइसकेका थिए। माहिरले सबै विद्यार्थीहरूलाई पढाउँदै गर्दा अजिज स्कुलको अगाडि वरिपरि गरिरहेको हुन्छ। खासमा उसलाई पनि एकदमै पढ्न इच्छा भइरहेको हुन्छ तर ऊ माहिर जब पनि उतिर आएको देख्छ ऊ त्यहाँबाट भागिहाल्छ।
माहिर अजितको छेउ जान र उसँग बोल्न धेरै कोसिस गरिरहेको हुन्छ। अजितले पनि माहिरलाई पढ्ने इच्छा छ भन्ने कुरा भन्न खोजिरहेको हुन्छ, तर अजितले भन्नलाई आँट गर्न सकिरहेको हुँदैन। एक दिन अजितको आमाले अजितलाई कतै भेट्दिनन्। उनी एकदमै डराउँछिन् र उसले अजितको सबै भाइहरूलाई अजित खोज्नलाई पठाउँछिन्। भाइहरूले पनि अजितलाई धेरै ठाउँमा खोज्छन्, तर उनीहरूले अजितलाई कतै भेट्दैनन्। र एकछिनमा अजितको एउटा भाइ दौडिँदै आउँछ र बाबा र भाइहरूलाई स्कुलमा लैजान्छ। र स्कुल पुगेर उनीहरूले झ्यालबाट क्लासभित्र हेर्छन् र उनीहरूले त्यहाँ अजितले पढिरहेको देख्छन्। माहिरले अजितलाई लेख्नलाई सिकाइरहेको हुन्छ। त्यो देखेर मुखिया र अजितको भाइहरू सबै एकदमै भावुक हुन्छन्। उनीहरूले बाहिर बसेर माहिरको तारिफ गर्छन्। साँच्चीकै नै त्यस गाउँमा माहिरले गर्दा खुसियाली छाएको थियो। अजितलाई पनि लेख्न पढ्न र क्लास बस्न पाएर एकदमै खुसी भइरहेको हुन्छ। माहिरले अजितलाई अबबाट जहिले स्कुल पढ्न आउनु भन्छ। माहिरले क्लास सकेपछि अजितलाई घर पुर्याइदिन्छ। सबै परिवार अजितले पढेर आएकोले खुसी भएका हुन्छन् र माहिरले मुखियालाई भोलिबाट अजित मसँगै मेरो कोठामा बसोस्, ऊ मेरो साथी पनि हुन्छ र म उसलाई मसँगै हुँदा पढ्न लेख्न पनि सिकाउँछु भन्छ। मुखियाले पनि बडो खुसीका साथ हुन्छ भन्छ। भोलिपल्ट स्कुलमा माहिरले अजितलाई शरीरको कसरतहरू गर्नलाई सिकाउँछ र राति माहिरले अजितलाई लेख्न सिकाइरहेको हुन्छ र त्यो मुखियाले टाढाबाट हेरिरहेको हुन्छ। उसलाई छोरा अजितको लागि धेरै नै खुसी लागिरहेको हुन्छ। भोलिपल्ट बिहान अजितले घर बाहिर गाउँ पुरै हिउँले पुरिरहेको देख्छ र ऊ त्यो देखेर एकदमै खुसी हुन्छ। उसलाई हिउँ परेको एकदमै मन पर्थ्यो र ऊ घर बाहिर निस्केर पुरै हिउँमा लडीबडी गर्न थाल्छ। एक दिन मुखियाको छोरो क्यामिलो पहाडी भेगबाट परिवारलाई भेट्नलाई केही दिनको लागि बस्ने गरी आउँछ र उसलाई देखेर सबै परिवार एकदमै खुसी हुन्छन्। क्यामिलोको एउटा बुढी हुन्छ र छोरा पनि हुन्छ। मुखियाले छोरा क्यामिलोलाई गाउँको स्कुल देखाउनलाई लैजान्छ। स्कुलको झ्यालबाट क्यामिलो र मुखियाले क्लासभित्र हेर्छन्। माहिरले सबै विद्यार्थीहरूलाई उनीहरूको बाबाको नाम के हो भनेर सोधिरहेको हुन्छ र उसले अजितलाई पनि बाबाको नाम के हो तिम्रो भन भन्छ र अजितले मुख बाङ्गो भएकोले बोल्न नसके नि निकै अप्ठ्यारो गरेर प्रष्टै बुझ्ने गरी नभने पनि उसले मुखियाको नाम भन्छ। त्यो सुनेर मुखिया एकदमै खुसी हुन्छ, साथै ऊ भावुक पनि हुन्छ। अजितको बोली प्रष्टै नभए पनि त्यो अजितको पहिलो बोली हुन्छ। मुखियाले बाबुक हुँदै माहिरलाई अजित मेरो मुटुको टुक्रा हो, ऊ कहिले यति खुसी थिएन, अहिले ऊ तिमीलाई पाएपछि र तिमीले उसलाई साथ दिएपछि ऊ एकदमै खुसी हुन थालेको छ। तिमीले हामी सबैलाई एकदमै खुसी दिएका छौ, धेरै धेरै धन्यवाद माहिर भन्छ। राति क्यामिलोको बुढीले क्यामिलोलाई सम्झाउँदै आफ्नो परिवारहरूलाई सम्झेर भए पनि पुलिसमा आत्मसमर्पण यानि सरेन्डर गर भन्छन् र कहिलेसम्म पुलिसबाट भागिरहन्छौ भन्छन्। उसको बुढीले उसकै राम्रोको लागि भनेको हुन्छन्। केही वर्षको जेल सजाएपछि क्यामिलो आजादीको साथ त हिँड्न सक्थ्यो र क्यामिलोले पनि त्यो कुरालाई सोच्छ र उसले आफूलाई सरेन्डर गर्छ र पुलिसहरूले उसलाई बन्दी बनाएर लैजान्छन्। निकै दिनपछि मुखियाको छोरो फाइजोको पनि उनीहरूकै रीतिरिवाज अनुसार विवाह हुन्छ। अब अजित बाहेक मुखियाको सबै छोराहरूको बिहे भइसकेको हुन्छ। एक दिन कोर्टमा क्यामिलोको जेल सजाएको सुनवाई सुन्नलाई गाउँबाट मुखिया र उसको केही छोराहरू कोर्टमा आउँछन् र क्यामिलोलाई कोर्टमा 20 वर्षको जेल सजाय सुनाइन्छ। र कोर्टको सुनवाई सुनिसकेपछि मुखिया र छोराहरू घर फर्कनलाई कोर्ट बाहिर निस्किन्छन्। बाहिर उनीहरू चिया खानालाई उभिरहेको बेला मुखियाले दुईजना केटाहरूलाई ध्यान दिन्छ। उनीहरूले केही चिजलाई कपडाभित्र लुकाएर बसिरहेको हुन्छन् र त्यति बेलै कोर्ट बाहिर एउटा बुढो र एकजना केटा निस्किन्छन् र उनीहरू निस्केको देखेर ती बसिरहेको केटाहरू जुरुक्कै उठेर त्यस बुढोलाई गोली हान्नै लागेको हुन्छ। मुखियाले उसको लट्ठीले त्यो केटाको हातमा हानेर बन्दुक झारिदिन्छ र ठिक्क बाहिर उभिरहेको पुलिसहरूले ती केटा खेदाउँछन्। त्यो बुढो एकदमै डराइरहेको हुन्छ। त्यो दिन मुखियाले गर्दा उसको ज्यान बचेको थियो र त्यो बुढोले मुखियालाई धन्यवाद भन्दै उसको ज्यान बचाएको बदला मुखियाको केही इच्छा छ भन्ने भन्नु भन्छ। तर मुखियाले यो मेरो कर्तव्य थियो, मेरो केही पनि इच्छा छैन, अबबाट आफू सुरक्षित हिँड्नु भन्छ। र त्यो बुढोले मुखियालाई तपाईँको कोही बिहे नभएको छोरा छ भनेर सोध्छ। मुखियाले छ एकजना, तर किन भन्दा त्यो बुढोले मेरो एउटा छोरी छे, तपाईँले मेरो ज्यान बचाउनु भयो, म तपाईँलाई मेरो छोरी दिन्छु भन्छ। त्यो सुनेर मुखियाले तर मेरो छोरा त अपङ्गा छ भन्छ, बुढोले अपङ्गा भए कि भयो त यदि उसको मन सफा छ भने भन्छ। मुखियाले उसलाई सम्झाउँदै मेरो छोरा अपङ्गा छ, यो बारेमा अझै मजाले सोच भन्दा त्यो बुढोले उसलाई सिधै छोरी लिनलाई चाँडो मेरो गाउँ पठाउनु, अब मेरो छोरी तपाईँहरूको हो भन्छ।
र ऊ आफ्नो बाटो लाग्छ। गाउँ पुगेर मुखियाले अजिज दाई, के तिमीलाई बिहे गर्ने इच्छा छ? मैले तिम्रो लागि केटी खोज्दिएको छु भन्छ। त्यो सुनेर अजिज एकदमै खुसी हुन्छ। अजिज अपाङ्गा नै भए पनि उसको बिहे गर्ने इच्छा हुन्छ र गाउँको आइमेहरू पनि त्यस बुढोको गाउँ उसको छोरी लिनलाई जान्छन्। त्यो बुढोको छोरीको नाम मिजगिन हुन्छ र जब आइमेहरूले मिजगिनलाई देख्छन्, उनीहरूले मिजगिनलाई हेरेको हेरे हुन्छन्। उनीहरूको नजरमा मिजगिन अहिलेसम्मकै राम्री केटी थिइन् र मिजगिनलाई देखेर आइमेहरू निराश हुन्छन्। उनीहरूले सोचेको पनि थिएनन् कि मिजगिन यति राम्री र समझदारी केटी निस्किन्छन् भनेर र उसले एउटा अपाङ्गा बुढो पाउन लागेकी थिइन् भनेर र त्यसपछि उनीहरूले मिजगिनलाई आफ्नो गाउँ लैजान्छन्। गाउँमा बिहेको पुरै रमझम भइरहेको हुन्छ। अजिज पनि खुसी हुँदै आफ्नो बेहुलीको प्रतीक्षामा हुन्छ। मिजगिनले टाढाबाट अजिजलाई देख्छिन्। अजिजलाई देखेर उसलाई छानाबाट खसेको जस्तै हुन्छ। मिजगिनले उसको बाबालाई हेरेर आफ्नो शिर ढाल्छिन् र ऊ रुन थाल्छिन्। उसले सोचेको पनि थिएनन् कि उसको बाबाले उसको लागि एउटा अपाङ्गा केटा रोज दिएको थियो भनेर। मिजगिन एकदम टुट्छिन्, ऊ रोइरहेको हुन्छिन्। सबैले उसलाई सम्झाउन खोज्छन् र अजिजको आमा आउनु भएर मिजगिनलाई सम्झाउँदै, तिम्रो भाग्यमा अजिज नै लेखिएको थियो, अब यसलाई नै तिमीले आफ्नो कर्म ठानेर स्वीकार, अबबाट अजिज तिम्रो बुढा हो, अजिजको मजाले ख्याल राख्नु भनेर उनीहरू बाहिर निस्किन्छन्। तर मिजगिन अझै रोइरहेको हुन्छिन् र एकछिनमा कोठाभित्र अजिज आउँछ र उसले मिजगिनलाई देख्ने बित्तिकै ऊ त्यही डल्छ। उसले पनि बुढी यति राम्री पर्छिन् भनेर सोचेको हुँदैन। अजिजको भाइहरू पनि मिजगिनको रूपलाई देखेर हेरेको हेरे हुन्छन्। अब मिजगिनले के नै गर्न सक्थ्यो र उसले पनि आफ्नो कर्ममा आफ्नो भाग्यमा अजिज नै लेखिएको थियो भनेर स्वीकार्छिन् र उसले आफ्नो बुढा अजिजको ख्याल राख्न थाल्छिन्। अजिज पनि मिजगिनले उसलाई गरेको माया र ख्यालले गर्दा निकै खुसी भएको हुन्छ। अजिजको परिवारहरू पनि मिजगिनले अजिजको ख्याल राम्रोले गरेको देखेर सबै मिजगिनबाट खुसी भएका हुन्छन्। मिजगिनले पनि अब अजिजलाई नै आफ्नो सबै थोक ठान्छिन्। तर मिजगिनले आफ्नो कर्मलाई स्वीकारे पनि उसलाई गाउँलेहरूले एकदमै सताउन थाल्छन्। उसलाई गाउँलेहरूले हरेक थोक भनेर सुनाउँछन्। गाउँलेहरूले मिजगिनले सुन्ने गरी नै नाना थरी भन्न थाल्छन्। एक दिन मिजगिन पानी लिनलाई इनारमा गएको बेला केही महिलाहरूले मिजगिनले सुन्ने गरी नै सम्झिँदै, लाज लाग्छ बिचरीले त्यो अपाङ्गासँग कसरी बस्न सकिरहेको होलिन्, म भएको भए त त्यस्तो अपाङ्गासँग बिहे गर्नुभन्दा अगाडि नै झुन्डेर मर्थे भन्छन्। मिजगिनलाई एकदमै नराम्रो लाग्छ र ऊ त्यहाँबाट दौडिँदै जान्छिन्। अजिजलाई पनि गाउँको केटाहरूले तिम्रो बुढी एकदमै राम्री छिन् भन्दै घिनलाग्दो पाराले नाना थरी भन्न थाल्छन् र उसको खिल्ली उडाउँछन्। अजिजले के नै गर्न सक्थ्यो र ऊ एकदमै लाचार हुन्छ। उसलाई एकदमै नराम्रो लाग्छ कि उसले गरेर उसको बुढीले गाउँलेहरूबाट भनाइ खाइरहेको थिइन् र गाउँलेहरूले उनीहरूको खिल्ली उडाएकोले ऊ आफ्नो रिस पोख्न एउटा डाँडामा जान्छ र ठुलो आवाजमा कराउँदै उसले आफ्नो सबै रिस पोख्छ र त्यो मिजगिनले टाढाबाट रुँदै हेरिरहेको हुन्छिन्। एक दिन अजिज स्कुलमा भएको बेला उसले उसको बुढी मिजगिनलाई केही महिलाहरूले सताइरहेको देख्छ र अजिज त्यो देखेर चिच्याउँदै बुढी भएकोमा पुग्छ र त्यो महिलाहरू त्यहाँबाट गइहाल्छन्। मिजगिनले रुँदै अजिजलाई, अजिज म यो सब अझै सहन सक्दिनँ भन्छिन् र रुँदै घर जान्छिन्। अजिजलाई एकदमै नराम्रो लाग्छ। उसले आफ्नो बुढीको लागि, उसको सुरक्षाको लागि, गाउँलेहरूको भनाइ छेक्नको लागि केही गर्न सकिरहेको हुँदैन। उसलाई एकदमै रिस उठ्छ र उसले आत्महत्या गर्ने सोच्छ र ऊ रिसमा आफ्नो घोडा चढेर एउटा निकै डरलाग्दो भिडमा पुग्छ र अजिज रिसमा त्यसरी गएकोले अजिजको भाइहरू र माहिर अजिजको पिछि पिछि आएका हुन्छन् र माहिर त्यो ठाउँमा पुगेर अजिजलाई आत्महत्या गर्नुबाट रोक्छ। अजिज धेरै रोइरहेको हुन्छ र माहिरले अजिजलाई सम्झाउँछ र गाउँलाई जान्छ र अब गाउँलेहरूको अपमान हेला र भनाइ सहन नसकेर मिजगिन र अजिजले गाउँबाट भाग्ने निर्णय लिन्छ र राति अजिजले भाग्नु अघि आफ्नो घोडालाई गएर माया गर्छ र उसले आफ्नो सबै परिवारहरूलाई मजाले हेर्छ। बिहान अजिजको भाइले अजिजको कोठामा एउटा लेटर देख्छ र कोठामा मिजगिन र अजिज पनि हुँदैनन् र उसले दौडिँदै मुखियालाई त्यो लेटर देखाउँछ र मिजगिन र अजिज कोठामा छैनन् भन्छ। उनीहरूलाई लेटर पढ्न नआएकोले उनीहरूले त्यो लेटर लगेर माहिरलाई पढ्नलाई दिन्छ। माहिरले त्यो लेटर पढ्छ। लेटरमा धेरै माया आमा बाबा र भाइहरूलाई, सबैजना निराश हुनुहुन्छ होला तर हामी जानु नै पर्थ्यो, मलाई कसैले बुझ्ने कोसिस गरेनन्। म तपाईँहरूलाई मनको धेरै कुराहरू भन्न चाहन्थे तर सकिनँ। गाउँको सबैले मेरो शरीरले गर्दा म बोल्न सक्दिनँ भनेर मेरो खिल्ली उडाउँथे र त्यो सबै मैले सही नै रहेको थिएँ। तर अब मेरो अहिले बुढी छ, मलाई एकदमै नराम्रो लाग्छ र गाह्रो हुन्छ जब मेरै अगाडि मेरो बुढीको गाउँलेहरूले खिल्ली मजाक
उडाएको देख्दा उनीहरूले मिजगिनलाई सताएको देख्दा म गाउँ मेरो लागि होइन मिजगिनको लागि छाडेर जाँदैछु सायद हामी जुन ठाउँमा जान लागेको छौँ त्यो ठाउँमा हाम्रो मजाक बनिँदैन होला मेरो चिन्ता नलिनु म एक दिन गाउँ फर्किनेछु मेरो घोडाको ख्याल राखिदिनु होला भगवान्ले तपाईँहरूको पनि राम्रो ख्याल राखुन् भनेर लेखेको हुन्छ र त्यो सुनेर सबै परिवार एकदमै रुन्छन् केही महिनापछि माहिर पनि अब सहर आफ्नो घर फर्कन लागेको थियो त्यस गाउँमा विद्यार्थीहरूलाई पढाउनलाई अरू शिक्षक नै आउन लागेको थियो माहिरलाई गाउँलेहरूसँग छुटेर जान लाग्दा धेरै नराम्रो लागिरहेको हुन्छ उसले जान अघि आफ्नो क्लासलाई मजाले हेर्छ माहिरलाई बिदाई दिनको लागि सबै गाउँलेहरू र गाउँको बच्चाहरू सबै भेला भएको हुन्छन् माहिरले सबैलाई उसलाई धेरै ख्याल र माया दिएकोमा धन्यवाद भन्छ र उसले गाउँको बच्चाहरूलाई सम्झाउँदै राम्रो पढ्नु कोही डाक्टर हुनु कोही इन्जिनियर हुनु कोही शिक्षक हुनु भन्छ र त्यो भन्दै गर्दा उसको आँखाभरि आँसु झर्छ र उसले आँसु झार्दै अब फेरि हाम्रो भेट हुन्छ हुँदैन मैले फेरि तपाईँहरूलाई देख्न पाउँछु पाउँदिन भन्छ र माहिरले त्यस गाउँबाट बिदाई लिन्छ माहिर गएको देखेर गाउँलेहरू सबै एकदमै निराश हुन्छन् 7 वर्षपछि त्यस गाउँलाई देखाइन्छ त्यस गाउँमा धेरै विकास भइसकेको हुन्छ बाटो बनिएको हुन्छ घर घरमा बिजुली बत्ती हुन्छ र पक्की घरहरू पनि थपिएको हुन्छ एक दिन गाउँलेहरूले उनीहरूको गाउँमा कार आउँदै गरेको देख्छन् र को आएछन् भनेर उनीहरू सबै भेला हुन्छन् र त्यस कारबाट माहिर र उसको बुढी निस्कन्छन् धेरै वर्षपछि माहिरलाई देखेर सबै गाउँलेहरू एकदमै खुसी हुन्छन् र माहिरले मुखियालाई मैले मेरो साथमा अरू कसैलाई पनि ल्याएको छु भन्छ र माहिरले हात हल्लाएर कारमा भएको कोही मान्छेलाई निस्कन भन्छ र त्यस कारबाट अजिज र उसको छोरा निस्कन्छन् र अजिजलाई देखेर सबै गाउँलेहरू अचम्म पर्छन् अजिजको शरीर पुरै राम्रो भएको हुन्छ ऊ अरू मान्छेहरू जस्तै हट्टाकट्टा देखिरहेको हुन्छ र ऊ मजाले हिँड्न सकिरहेको हुन्छ उसको मुख पनि सिधा भएको हुन्छ र त्यति बेलै कारबाट मिजगिन पनि निस्किन्छन् उसले हातमा आफ्नो छोरीलाई बोकिरहेको हुन्छ अजिजले आफ्नो घोडालाई धेरै पछि देखेर उसले घोडालाई सुमसुम्याउँछ गाउँलेहरूले विश्वास गर्न सकिरहेको नै हुँदैनन् अजिजले मुखियालाई बाबा मै हो अजिज भन्छ ऊ पुरै प्रष्टले बोल्छ त्यो सुनेर र अजिजलाई देखेर अजिजको परिवार सबै एकदमै खुसी हुन्छन् साथै भावुक पनि हुन्छन् अजिजले मैले तपाईँहरूलाई धेरै याद गर्थे भन्छ र मुखियाले अजिजलाई तिमीले कतै तिम्रो शरीरको सर्जरी त गरेको होइनौ भनेर सोध्छ अजिजले रुँदै होइन बाबा भन्छ र बुढीतिर हेर्छ र उसले बाबा मैले संसारकै राम्रो मनको बुढी पाएछु भन्छ र मुभीको एन्डिङ पनि यही हुन्छ यो मुभीको कहानी अझै सकिएको छैन यो मुभीको पार्ट 2 पनि रहेको छ र अर्को मुसाइज द मिराकल पार्ट 2 मा कसरी अजिज पुरै बद्ल्यो र उसलाई त्यस्तो राम्रो हुनमा ककसले साथ दियो भनेर कहानीमा देखाइएको छ र मुसाइज पार्ट 2 मुभीको एक्सप्लेनेसन पनि म चाँडै अपलोड गर्नेछु मुभीको एक्सप्लेनेसन राम्रो लागेमा प्लिज मेरो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला थ्याङ्क यू